हेलो साथीहरु, नमस्ते, गुड मर्निङ। आज हामी छौ भलामको खेतमा र भलामको खेतमा हामीसँग हुनुहुन्छ मिना पिसी। गुड मर्निङ भन्दिनु होला। गुड मर्निङ। अनि के छ आजको प्लानिङ के छ? आज खेतमा काम गर्न आएको हामी। अनि त्यसपछि हाम्रो काम भनेको 2 या 3 घण्टाको मात्रै हुनेछ र त्यो समयमा हामीले के गरेर सक्छौं मलाई अहिलेसम्म थाहा छैन। यो मेरो कपाल यस्तै भछ बिग्रेछ, ध्यान नदिनु होला। अनि तपाई हेर्न सक्नु भ्यू यहाँको। वाउ, भेरी नाइस। त्यो हाम्रो त्यो सरङकोटको डाँडा हो। भलाम भनिसके मैले लोकेसन तपाईहरुलाई। त्यो गाउँहरु हो त्यता चाहिँ त्यो सबै त्यो सरङकोट भइहाल्यो। सरङकोट। ल साथीहरु, सी यू।